नमस्ते एकनल च्यानलमा स्वागत छ यहाँहरूलाई। म सुकुमार शाह र नेप्सेको विकली समरी लिएर हामी प्रस्तुत भइसकेका छौँ। नेप्सेको विकली समरी जान पूर्व सदा चाहिँ हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमरबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब हामी नेप्सेको एनालिसिसमा अगाडि बढौँ। नेप्सेको एनालिसिसमा जानु पूर्व यहाँलाई एउटा सानो जानकारी छ। एकनोल्ड च्यानलले ekanold.com नामक वेबसाइट सञ्चालनमा ल्याएको छ र यो वेबसाइटमा तपाईँहरूलाई चाहिँ ट्रेडको लागि सहयोगी केही महत्त्वपूर्ण रिसोर्सहरू छ, त्यसको फाइदा लिन सक्नुहुनेछ। जस्तो कि तपाईँहरू अल कोर्सभित्र जानुभयो भने यहाँ चाहिँ टेक्निकल एनालिसिस फ्री सेक्सन छ। यो टेक्निकल एनालिसिस फ्री कोर्समा बोलिङ्गर ब्यान्ड, एमएससिडी, आरएसआई र डो थ्योरीको कम्प्लिट भिडियो सिरिज छ। यसलाई यो कस्ट अफ फ्री कोर्स हो र तपाईँहरूले यसलाई सब्सक्राइब गरेर यसबाट चाहिँ बेसिक लेभलको टेक्निकल एनालिसिसहरू सिक्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँलाई बेसिक लेभलको टेक्निकल एनालिसिसको आइडिया छ भने र रियल टाइम ट्रेड कसरी गर्ने, प्रोफेसनल ट्रेडरहरूले कसरी ट्रेड गर्छ, त्यसको लागि हामीसँग ट्रेड लाइक अ प्रो लाइभ र ट्रेड लाइक अ प्रो अनलाइन कोर्स छ। दुईटै कोर्समा कन्टेन्ट सेम हो र यहाँहरूले चाहिँ यदि लाइभ इन्टरेक्टिभ कोर्स लिन चाहनुहुन्छ भने हाम्रो ट्रेड लाइक अ प्रो लाइभ कोर्स इनरोल गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँ चाहिँ आफ्नो सुविधाअनुसार अनलाइन भिडियो बेस्ड चाहिँ ट्रेनिङ लिन चाहनुहुन्छ भने ट्रेड लाइक अ प्रो अनलाइन सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो वेबसाइटमा टेक्निकल एनालिसिस नेप्से टेक्निकल एनालिसिस मेनु छ, जहाँ चाहिँ नेप्से टेक्निकल एनालिसिसमा क्लिक गर्नुभयो भने डेली मार्केट क्लोज भइसके पश्चात डो थ्योरीको महत्त्वपूर्ण ट्रेन्ड एनालिसिस र त्यसै गरी पिभोट सपोर्ट एन्ड रेसिस्टेन्समा मन्थली पिभोट र सब रेसिस्टेन्स लेभलहरू चाहिँ रहेको छ, जहाँ तपाईँ जुन लेभलहरूले तपाईँलाई चाहिँ कुन प्राइसमा इन्ट्री गर्ने र कुन प्राइसमा एक्जिट गर्ने भन्ने जनरल आइडिया दिन सक्छ। यति यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी एनालिसिसतिर अगाडि जाऊँ। यतिखेर स्क्रिनमा नेप्सेको चार्ट छ हाम्रो स्क्रिनको अगाडि र नेप्सेको चार्ट मार्च महिनाको सुरुवातमा नेप्से आफ्नो मन्थली पिभोटको नजिकबाट सुरुवात भएको थियो र सुरुवातको 3 दिनमा केही सेलिङ देखेको थियो भने अस्ति चाहिँ 4 मार्चमा बाइङ देखेको छ नेप्सेमा र यो गर्दै गर्दा नेप्सेले एउटा प्राइस एक्सन डेभलप गरेको छ। जस्तो हामीले यो 3वटा क्यान्डलको रिलेसन हेर्छौँ भने पछिल्लो 3वटा क्यान्डलको रिलेसन हेर्छौँ भने यसलाई क्यान्डल स्टिकको भाषामा चाहिँ मर्निङ स्टार प्याटर्न भन्छ। मर्निङ स्टार प्याटर्न बनाएको छ। यदि नेप्सेले मर्निङ स्टार प्याटर्न कन्फर्म गर्छ भने मर्निङ स्टार प्याटर्न बनाउने क्रममा यो चाहिँ फेरि पिभोट एरिया नजिक आएको छ। यसको एक्ज्याक्ट पिभोट 2507 रहेको छ भने 2506.68 मा अस्ति बजार क्लोज भएको छ। यदि यसले चाहिँ पिभोट लेभललाई सक्सेसफुली पार गर्छ र यो चाहिँ पिभोट लेभलमा सस्टेन रहन्छ भने यसको पहिलो टार्गेट चाहिँ त्यहाँदेखि R1 रहनेछ। मार्च महिनाको R1 को लेभल रहेको छ करिब करिब 2640 को रेन्जमा चाहिँ पहिलो टार्गेट रहेको छ, अपसाइड टार्गेट। र यदि R1 लाई पनि यसले सक्सेसफुली पार गर्छ भने त्यहाँदेखि R2 सम्मको यात्रा तय गर्न सक्छ, जसको चाहिँ लेभल रहेको छ 2800 को रेन्जमा, 2800 प्लस को रेन्जमा रहेको छ। र इनकेस मर्निङ स्टार प्याटर्न इनभ्यालिड हुन्छ र फेरि पिभोट एरियामा सेलिङ देखिन्छ भने त्यहाँदेखि यसले केही डाउनसाइड मुभ बनाउन सक्छ, जसको चाहिँ पहिलो टार्गेट चाहिँ योभन्दा अघिको स्विङ लो, यो लोको नजिक यसले चाहिँ पहिलो सपोर्ट लिन सक्छ। र यदि यो स्विङ लोलाई पनि यसले सपोर्ट सस्टेन हुन सकेन भने त्यहाँदेखि मार्च महिनाको पहिलो सपोर्ट या सनतिर यो तल जान सक्छ। त यतिखेर इम्पोर्टेन्ट लेभलमा छ, पिभोट एरियामा छ। फेरि पनि हामी चाहिँ अलिक ध्यान दिन जरुरी छ यहाँहरूले। यदि पिभोट एरियामा सस्टेन रहन्छ र यसले चाहिँ मर्निङ स्टारलाई कन्फर्म गर्छ भने यसको पहिलो टार्गेट चाहिँ अपवार्ड मुभ रहनेछ, जो R1 सम्म यात्रा गर्न सक्छ। र इनकेस पिभोट एरियामा फेरि सेलिङ देखिन्छ भने त्यहाँदेखि यो चाहिँ प्रिभियस स्विङ लो र त्यसै गरी यसनसम्मको यात्रा तय गर्न सक्छ। सरसर्ती हेर्दा यो किसिमको स्थिति देखिन्छ भने क्लिन चार्टमा। त्यसै गरी हामी ट्रेडिसनल वेबाट जुन किसिमले ट्रेन्ड एनालिसिस गरिन्छ कि यसको ओभरअल मुभिङ एभरेजेसबाट हेर्ने हो भने यतिखेर नेप्से चाहिँ आफ्नो 20 दिनको औसत मुभिङ एभरेज र त्यसै गरी 50 दिनको औसत मूल्यको बिचमा बसेको छ। र अहिले पनि 20 दिनको औसत मूल्य र 50 दिनको औसत मूल्य र त्यसै गरी 200 दिनको औसत मूल्य हेर्ने हो भने सबैभन्दा माथि 20 दिनको औसत मूल्य छ, जसलाई हामी 20 डे SMA भन्ने गर्छौँ। त्यसै गरी बिचमा 50 दिनको औसत मूल्य रहेको छ, जो चाहिँ 50 डे SMA रह्यो भने त्यसै गरी सबैभन्दा मुनि 200 दिनको औसत मूल्य रहेको छ, जो चाहिँ 200 डे SMA भयो। अहिलेसम्म पनि ट्रेन्डको हिसाबमा, क्लासिकली ट्रेन्डको हिसाबमा चाहिँ यो बुलिस छ। र यहाँहरूलाई फेरि बुलिस ट्रेन्ड हुँदाहुँदै प्राइस किन घटिरहेको छ भन्ने जुन बारम्बार यहाँहरूको मनमा क्वेसन आउँछ, जो स्वाभाविक पनि हो। मार्केटको नेचर नै अप एन्ड डाउन हो।
टेक्निकल एनालिसिसमा एउटा कुरा यहाँहरू सबैलाई थाहा भएको विषय हो, ट्रेन्ड इज यर फ्रेन्ड भन्छ। हामीले हेर्ने चाहिँ ट्रेन्ड हो। प्राइस मुभमेन्ट भनेको अप एन्ड डाउन प्राइसको नेचर हो। अप एन्ड डाउन भएर नै प्राइस चाहिँ अगाडि बढ्ने हो। बजार घट्दा पनि अप एन्ड डाउन हुँदै घट्ने गर्छ र बजार बढ्दा पनि अप एन्ड डाउन हुँदै बजार बढ्ने गर्छ। केही क्यान्डलहरू डाउन हुनुको मतलब ट्रेन्ड नै बियरिस भएको र केही क्यान्डलहरू माथि जानुको मतलब ट्रेन्ड नै बुलिस भएको अर्थ हुँदैन। हामीले चाहिँ ओभरअल ट्रेन्ड हेर्दा अहिले पनि ट्रेन्ड चाहिँ क्लियरली बुलिस नै छ, त्यस्तो कुनै किसिमको चाहिँ सङ्केत छैन क्लासिकल्ली हेर्दा। त्यसै गरी डो एनालिसिसबाट यदि हामी हेर्छौँ भने डो एनालिसिसको एङ्गलबाट हेर्ने हो भने योभन्दा पहिलासम्म नेप्से चाहिँ हायर हाई र हायर लोको सिरिज र डो थ्योरी अनुसार सिम्पल छ। यहाँलाई फेरि पनि एउटा जानकारी गराउँ, जस्तो कुनै पनि कम्पनीको अर्थात् इन्डेक्सको सब इन्डेक्सको प्राइस यसरी यो स्ट्रक्चरमा जान्छ भने बुलिस ट्रेन्ड भनिन्छ। जस्तो यो अगाडि बढ्छ, एउटा हाई बनाउँछ र त्यहाँदेखि लो बनाउँछ, अनि फेरि लोबाट हाई जाने क्रममा यसले पुरानो हाईलाई ब्रेकआउट गरेर अझै माथि जान्छ भने यसलाई हायर हाई भन्ने गरिन्छ, हामी जसलाई सर्टकटमा एचएस लेख्छौँ। अनि फेरि हायर हाईबाट करेक्सन हुने क्रममा तल झर्छ र तल झर्दा पुरानो लोभन्दा माथि नै अड्कन्छ भने यसलाई चाहिँ हायर लो भन्ने गरिन्छ, एचएल भन्ने गरिन्छ। र त्यहाँदेखि फेरि यसले लो लगाइसकेर माथि जाने क्रममा फेरि पुरानो हाईलाई भत्काएर अझै माथि जान्छ भने यो चाहिँ हायर हाई हुन्छ। र त्यसै गरी हायर हाईबाट फेरि करेक्सनमा आउने क्रममा यसले पुरानो लोसम्म नपुगी बिचमै अड्कन्छ, माथि नै अड्कन्छ भने यसलाई हायर लो भन्ने गरिन्छ। जबसम्म यसरी हायर हाई र हायर लोको सिरिज कायम रहन्छ क्लियरली बुलिस ट्रेन्ड रहन्छ। र यदि यो हायर हाई र हायर लोको सिरिजमा यसले चेन्जेस ल्याउँछ भने योभन्दा पछि यो चाहिँ आइदर साइडवेज वा बियरिस ट्रेन्डतिर जान सक्छ। त्यसपछि डो एङ्गलको हिसाबबाट यदि हामी कुरा गर्छौँ भने डोको एङ्गलबाट हेर्दा यतिखेर नेप्से चाहिँ बुलिस ट्रेन्डबाट भर्खर एउटा चाहिँ लास्ट यदि हामी चाहिँ हेर्छौँ भने जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँहरू, यहाँसम्म हायर हाई र हायर लोको सिरिज बनाइराखेको थियो भने अस्ति जुन प्रकारले यदि 2481 को लोलाई ब्रेकआउट गर्यो, पछिल्लो हायर लोलाई ब्रेकआउट गर्यो र अहिले भने यसको तुलनामा नयाँ लो चाहिँ लोवर लो भएकोले यो चाहिँ रनिङ छ। यो नै लो भन्ने कुरा अहिले पनि कन्फर्म भएको छैन। प्राइस सेक्सनबाट हेर्दा मर्निङ स्टार प्याटर्न बनाएको छ, तर स्विङ अझै पनि कन्फर्म भइसकेको छैन। त्यस भएकोले हामीले चाहिँ केही अझै 1-2 दिनको क्यान्डल हेर्न पर्ने हुन्छ एटलिस्ट स्विङ लोको लागि। र यदि यो लो चाहिँ कन्फर्म हुन्छ भने लोवर लो हुनेछ, र लोवर लो हुनुको मतलब फेरि बियरिसतिर गइराखेको भन्ने अर्थ चाहिँ हुँदैन। योभन्दा पछिको सेटअप हेर्न जरुरी छ। र योभन्दा पछि चाहिँ यसले चाहिँ फेरि लोवर हाई र अर्को लोवर लो बनाउँछ भने बियरिस सेटअपतिर जान सक्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने डेली चार्टमा बियरिस सेटअप भनेको माइनर ट्रेन्ड हो। डो थ्योरीको हिसाबमा माइनर ट्रेन्डको इफेक्ट भनेको जम्मा जम्मी केही दिनदेखि केही हप्तासम्म मात्र हुने गर्छ। यहाँ बियरिस टर्न हुनुको मतलब यो चाहिँ अब मार्केट नै बियरिस जाने भन्ने चाहिँ हुँदैन। यदि बियरिस सेटअप बनाउँछ भने पनि यसको इफेक्ट चाहिँ केही दिनदेखि केही हप्ता मात्र टिक्ने गर्छ। त्यसो भएकोले चाहिँ फेरि पनि यो किसिमको चाहिँ सेटअप बन्छ र केही करेक्सनमा आउँछ भने त्यो हाम्रो लागि अझै डिस्काउन्टेड प्राइसमा बजारमा चाहिँ रिइन्ट्री गर्ने अवसर हुनसक्छ। बुलिस ट्रेन्डमा ओभरअल बुलिस ट्रेन्डको सवालमा मार्केट चाहिँ जस्तो मन्थली चार्टमा अहिलेसम्म नेप्से क्लियरली बुलिस छ, जो प्राइमेरी ट्रेन्ड भयो जसको इफेक्ट चाहिँ मल्टी इयर हुने गर्छ, धेरै वर्षसम्म टिक्ने गर्छ। विकली चार्टमा पनि यो चाहिँ बुलिस छ, अहिले एकछिनमा हामी हेरौँला। र विकली चार्टमा बुलिस रहेको जो सेकेन्डरी ट्रेन्ड हो त्यसको चाहिँ केही हप्तादेखि कि महिनौसम्म त्यसको इफेक्ट टिक्ने गर्छ। त्यसरी प्राइमेरी र सेकेन्डरी ट्रेन्डमा नेप्से बुलिस रहेको परिवेशमा डेलीमा यसले चाहिँ सेटअप चेन्ज गर्छ भने र अझ तल आउँछ भने त्यो हाम्रो लागि गोल्डन अपर्च्युनिटी हो कि ट्रेन्ड रिजोइन गर्ने, सस्तोमा सेयर किन्ने त्यो अवसरको रूपमा हामीले लिनुपर्ने हुन्छ। तर अहिले प्राइस सेक्सनको यदि हामी कुरा गर्छौँ भने यसले मर्निङ स्टार फर्मेसन गरेको छ र फेरि पिभोट एरिया चाहिँ टेस्ट गरेको छ। यदि यसले पिभोट एरियालाई चाहिँ सस्टेन गरेर माथि जान्छ भने फेरि पनि यो चाहिँ मार्च महिनाको पहिलो R1तिर यसको फर्दर टार्गेट रहन सक्छ। त्यही भएर पिभोट एरियामा फर्दर आउने क्यान्डलहरू कसरी क्लोज हुन्छ हेर्न जरुरी छ। अहिले डो ट्रेन्ड अनुसार जम्मा जम्मी ट्रेन्ड चेन्ज भएको छ। बुलिस ट्रेन्डबाट यसले चाहिँ एउटा साइडवेज ट्रेन्ड बनाएको छ, जम्मा जम्मी डिफ्रेन्स यति मात्र छ। अहिले चाहिँ एउटा हायर हाई छ र अहिले एउटा लोवर लो छ हामीसँग। यसरी हायर हाई र लोवर लो भइसके पश्चात बुलिस ट्रेन्डमा हायर हाई र हायर लो हुन्छ भने त्यसरी बेयरिस ट्रेन्डमा लोवर लो र लोवर हाई हुने गर्छ। र यसको डिटेल यहाँहरूले चाहिँ हाम्रो टेक्निकल एनालिसिस फ्री कोर्सको डो थ्योरीमा गएर यसलाई डिटेलली हजुरहरूले बुझ्न सक्नुहुनेछ डो थ्योरीको विषयमा। त यतिखेर जम्मा जम्मी एउटा ट्रेन्ड चेन्ज भएको छ, साइडवेज भएको छ। यसले आउने दिनमा इमिडिएटली फेरि एउटा हाई बनाएर फेरि हायर लो बनाउँछ र त्यहाँदेखि माथि जान्छ भने फेरि बुलिसतिर नै कन्टिन्युएसन हुनेछ, जुन कुरा यहाँलाई हामी अपडेट गराउने नै छौँ। त्यसै गरी हामी डेली एङ्गलबाट हेर्छौँ भने र इन्डिकेटर वाइज हेर्ने हो भने यतिखेर लोवर ब्यान्डमा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर मार्केट चाहिँ एउटा स्विङ लो क्रिएट गर्न खोज्दैछ। आरएसआई नन ट्रेडिङ जोनमा आएको छ, यतिखेर 60 र 40 को बिचमा बसेको छ
र त्यसै गरी जुन मोमेन्टम इन्डिकेटर हो मोमेन्टम इन्डिकेटर चाहिँ करेक्टिभ फर्ममा आएको छ र एटलिस्ट यहाँहरू चाहिँ सेफर इन्ट्री गर्ने हो भने मार्केट आफ्नो पिभट एरियालाई सर्भाइभ गर्छ र यदि तत्पश्चात त्यहाँदेखि चाहिँ यसको आरएसआई रिडिङ 60 अबभ आउन सुरु गर्छ भने त्यो चाहिँ हाम्रो लागि सेफर इन्ट्री हुनसक्छ। यदि यहाँहरू इन्ट्रीको लागि चाहिँ कुर्नु भएको छ भने कमसेकम नेप्सेको आरएसआई 60 अबभ आउँछ भने यहाँहरू इन्ट्री गर्न सक्नुहुनेछ। र यो आरएसआईको हामी एउटा यहाँ इक्जाम्पल सेयर गरिसकेपछि सम्पूर्ण इन्डेक्स कम्पनीहरूको लागि यही रुल लागू हुनेछ। फर्दर चाहिँ जहाँ जहाँ आरएसआई रिडिङ यहाँले देख्नुहुन्छ कुनै पनि सेक्टरको कुनै पनि कम्पनीको आरएसआई रिडिङ यदि 60 र 40 को बिचमा छ भने कमसेकम यहाँहरूले चाहिँ सेफर इन्ट्रीको लागि यदि लो रिस्क इन्ट्रीको लागि कुर्नु भएको छ भने हुन त क्यापिटल मार्केट भनेको यस्तो मार्केट हो जहाँ चाहिँ हाई रिस्क हाई रिटर्न हुने गर्छ र यदि यहाँहरू सेफर इन्ट्री लो रिस्क र पोटेन्सियल रिवार्डको खोजीमा हुनुहुन्छ भने एटलिस्ट आरएसएललाई चाहिँ 60 अबभ आउन दिनुभयो भने त्यो चाहिँ बेटर एउटा सेफर इन्ट्री हुनसक्छ। त्यसै गरी यसको सेकेन्डरी मोमेन्टम कस्तो छ हेरिहालौँ। नेप्सेको चाहिँ मन्थली चार्टको स्थिति कस्तो छ त्यो पनि हेरौँ। सरी मैले विकली लिन खोजेको थिएँ यहाँहरूलाई सेकेन्डरी मन्थलीमा भने क्लियरली बुलिस नै छ बुलिस सर। यदि हामी सेकेन्डरी चार्टको एनालिसिस गर्छौँ भने डो थ्योरी अनुसार सेकेन्डरी चार्टमा यहाँहरू देख्न सक्नुहुन्छ अहिले पनि हामीसँग चाहिँ हायर हाई हायर लो र इभन यो अघिल्लो हप्ताको लोलाई यदि लो मान्ने हो भने पनि हायर लो रनिङ नै छ। त सेकेन्डरी ट्रेन्ड अनुसार जबसम्म यो लो भन्दा माथि कुनै पनि लो बनाउँछ भने यसको स्ट्रक्चर बुलिसै रहनेछ। त फेरि पनि यो एनालिसिस के देखिन्छ भने नेप्समा जुन प्रकारको करेक्सनहरू हुन्छ त्यो हाम्रो लागि बाइङ अपर्च्युनिटी हुनेछ। यति कुरा यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी सरस्वती अरू सेक्टरहरूतिर अगाडि बढौँ। यदि ब्याङ्किङको कुरा गर्छौँ भने ब्याङ्किङ पनि नेप्से सर नै ओपनिङमा पिभटभन्दा केही तल गएको थियो र अहिले चाहिँ फेरि पिभट एरियामा आइपुगेको छ। एक्ज्याक्टली नेप्सेलाई कपी गरेको छ। त यसलाई चाहिँ पिभट एरियामा यो चाहिँ सक्सेसफुल्ली यहाँ चाहिँ यसले सपोर्ट यो चाहिँ यसलाई पार गर्छ भने त्यहाँदेखि आर1तिरको यात्रा तय गर्न सक्छ। यदि प्राइस एक्सनको कुरा गर्छौँ भने हामीले यसले करिब करिब मर्निङ स्टार प्याटर्न नै डेभलप गरेको छ। कन्फर्मेसन भने हुन बाँकी छ यसको। त्यसै गरी आरएसआई देखेर नन ट्रेडिङ जोनमा छ र फर्दर यदि आरएसआई ट्रेडिङ जोनमा आउँछ भने यहाँहरू चाहिँ ट्रेडिङ जोनमा आउनुको मतलब फेरि पनि एकचोटि फेरि रिक्याप गरौँ कि आरएसआई जब यसरी यो नन ट्रेडिङ जोनबाट 60 र 40 को रेन्ज भित्र बसेको छ अहिले यो रेन्जबाट यदि 60 तिर अब आएर अगाडि बढ्छ भने यतिखेरको बाइङ चाहिँ हाम्रो लागि सुरक्षित खरिद रहनेछ। त्यसो भएकोले हामीले चाहिँ केही सेटअप अझै कुर्न जरुरी देखिन्छ ब्याङ्किङ सेक्टरमा। ओभरअल ट्रेन्डको कुरा गर्छौँ भने ट्रेन्ड भने क्लियरली हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई स्टिल यो लो चाहिँ कन्फर्म हो भने हायर लो नै रहन्छ र अहिले रनिङ छ। ट्रेन्ड डो ट्रेन्ड अनुसार क्लियरली बुलिस ट्रेन्डमै कायम छ ब्याङ्किङ सेक्टरको। त्यसै गरी हामी विकास बैङ्कको कुरा गर्छौँ भने विकास बैङ्क पनि करिब करिब ब्याङ्किङकै जस्तो स्ट्रक्चर छ। ओभरअल ट्रेन्ड हेर्छौँ भने हामी डो ट्रेन्ड अनुसार हायर हाई हायर लो हायर हाई इभन यो जुन हाई छ प्रिभियस हाईभन्दा स्लाइटली माथि छ र हायर हाई नै छ। यो रनिङ छ अझै कन्फर्म भइसकेको छैन र यो स्विङ लो भएमा ओभरअल अहिलेसम्मको जुन ट्रेन्ड छ बुलिसै ट्रेन्डमा डेभलपमेन्ट ब्याङ्क देखिन्छ र आरएसआई यतिखेर नन ट्रेडिङ जोनमा छ र जब आरएसआई ट्रेडिङ जोनमा आउँछ अर्थात् अब 60 आउँछ हामी डेभलपमेन्ट ब्याङ्कमा प्रवेश गर्न सक्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरमा ले एउटा इम्पोर्टेन्ट लेभलमा महत्त्वपूर्ण प्राइस एक्सन डेभलप गरेको छ। यहाँहरू देख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स सेक्टरको यदि हामी ट्रेन्ड एनालिसिसको कुरा गर्छौँ भने माइनर ट्रेन्डकै सवालमा अहिलेसम्म पनि बुलिस स्ट्रक्चर छ। हायर हाई हायर लो त्यसै गरी हायर हाई यो चाहिँ हायर लो रनिङ छ। र इन्ट्रेस्टिङ कुरा के छ भने लाइफ इन्सुरेन्स सेक्टरले आफ्नो जुन मार्च महिनाको सपोर्ट हो यासनमा चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। यो जुन बिचको क्यान्डल यो क्यान्डल देखिरहनु भएको छ यहाँहरूले लास्ट क्यान्डल छोडेर अघिल्लो क्यान्डल यसलाई चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल भन्ने गर्छ र यो कन्फर्म पनि भएको छ। त्योभन्दा पछिल्लो दिन मार्केट त्यसको हाईभन्दा माथि आएर क्लोज भएको छ र यसरी हामी यो सपोर्टको स्टप लस लिएर लाइफ इन्सुरेन्स सेक्टरमा इन्ट्री लिन सकिन्छ। यो चाहिँ सपोर्ट एरियामा इन्भर्टेड ह्यामर बनाएको परिवेश र त्यसै गरी चाहिँ जुन प्रकारले यसलाई कन्फर्म पनि गरेको छ र ओभरअल जुन ट्रेन्ड चाहिँ बुलिसै रहेको छ कि 100% के अरे प्रोफिटेबल सेटअप भन्ने त केही पनि हुँदैन। यो चाहिँ एउटा हाइली प्रोबेबल सेटअप चाहिँ देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। लाइफ इन्सुरेन्स सेक्टरमा एउटा बाई सेटअप देखिन्छ सपोर्ट एरियामा जो चाहिँ एउटा महत्त्वपूर्ण ट्रेड इन्डिकेसन हुनसक्छ।
र यदि फर्दर यदि लाइफ इन्सुरेन्स सेक्टरको सेफर यहाँहरू चाहिँ इन्ट्री खोज्नुहुन्छ भने अझै कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ आरएसआईलाई एटलिस्ट 60 अबभ आउनु दिनुभयो भने त्यो पछि भने स्योर सेफर इन्ट्री रहनेछ। त्यसै गरी हामीले नन लाइफ इन्सुरेन्सको यदि चर्चा गर्छौँ भने नन लाइफ भने मार्च महिनाको जुन सपोर्ट हो त्योभन्दा माथि माथि नै यसले पनि इन्भर्टेड ह्यामर क्यान्डल फर्म गरेको छ र यो चाहिँ कन्फर्म चाहिँ भएको छ। त्यसै गरी ओभरअल ट्रेन्डको यदि हामी कुरा गर्छौँ भने ट्रेन्डको सालमा हायर हाई र हायर लो रनिङ छ। प्रिभियसली अलिकति साइडवेज गएको थियो, साइडवेजलाई टर्न गरेर यो माथि आइसकेर अहिले चाहिँ फेरि हायर हाई र यो चाहिँ यो प्रिभियस जुन हायर लो छ योभन्दा माथि कहीँ पनि लो बनाउँछ भने त्यो हायर लो नै हुनेछ र अर्थात् बुलिस ट्रेन्डमै कायम रहनेछ। त यसरी ओभरअल ट्रेन्ड बुलिस छ। सुरुवातमा पनि हामीले जानकारी गरायौँ कि ट्रेन्ड बुलिस रहँदा रहँदै पनि अप्स एन्ड डाउन्स यसको नेचर हो र यो जुन किसिमको अहिले डाउन मुभ छ हाम्रो लागि रिजोइनिङको अवसर हुनसक्छ। कन्फर्मेसनको लागि भने आरएसआईको कन्फर्मेसन यहाँले कुर्नुभयो भने 60 अबभ आरएसआई आउँछ भने नन लाइफमा पनि हामी इन्ट्री गर्न सक्छौँ। यो इन्डेक्सको कुरा भयो र यदि कुनै इन्डिभिजुअल कम्पनीको अलरेडी 60 अबभ चाहिँ आरएसआई रिडिङ छ अर्थात् 60 अबभ आरएसआई आउँदैछ भने इन्डिभिजुअल कम्पनीमा पनि हामीले ट्रेड गर्ने स्ट्राटेजी यही नै र यस प्रकारको नै रहने गर्छ। त्यसै गरी हाइड्रो पावर सेक्टरको यदि हामी कुरा गर्छौँ भने हाइड्रो पावर सेक्टरको सालमा ओभरअल ट्रेन्ड चाहिँ क्लियरली बुलिस छ। यसको पनि हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई हायर लो रनिङ छ। त्यसै गरी इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो बुधबार भने बिहिबार त्यसलाई कन्फर्म पनि गरेको छ। ओभरअल 3वटा क्यान्डलको स्ट्रक्चर हेर्दा मर्निङ स्टार प्याटर्न पनि देखिन्छ र आरएसआई पनि करिब करिब 60 को नजिक छ, 56 रिडिङ छ र यदि आरएसआई 60 अबभ आउँछ भने हामी हाइड्रोको ट्रेन्ड फेरि एकचोटि रिजोइन गर्न सक्छौँ। ओभरअल ट्रेन्ड बुलिस देखिन्छ हाइड्रो सेक्टरको। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरमा भने अलिकति सुरुवाती हामीले योभन्दा अघिल्लो हप्ता नभई त्योभन्दा अघिल्लो हप्ताको भिडियोमा जानकारी गराएकै थियौँ। माइक्रो फाइनेन्स सेक्टर एउटा महत्त्वपूर्ण एक्सटेन्सन लेभलबाट चाहिँ सेलिङ देखेकोले केही समय चाहिँ हामी अलर्ट रहन जरुरी छ र इभन हामी माइनर ट्रेन्डको कुरा गर्छौँ भने माइनर ट्रेन्डको कुरामा हाइड्रो पावर सेक्टरमा हेर्दा क्लियरली यो चाहिँ जुन पछिल्लो समयमा हायर हाई र हायर लो रनिङ थियो त्योभन्दा पछि यसले चाहिँ हायर लोबाट माथि जाने क्रममा यहाँ चाहिँ लोवर हाई क्रिएट गर्यो। जुन प्रिभियस हाई थियो त्योभन्दा तल चाहिँ स्विङ हाई बनाएपछि पहिलाको तुलनामा लोवर हाई भयो र त्योभन्दा पछि अहिले चाहिँ इभन पुरानो हायर लोलाई भत्काएर यो तल आएकोले चाहिँ लोवर हाई र लो रनिङ छ र यो करिब करिब माइनर ट्रेन्डमा बियरिस सेटअपमा गएको छ र त्यसो भएकोले चाहिँ केही समय फेरि यसलाई एउटा ट्रेन्ड सेटअप गर्न दिन जरुरी छ। हामी माइक्रो फाइनेन्स सेक्टरमा रिइन्ट्री गर्ने हो भने सेफर इन्ट्रीको निम्ति पिभट एनालिसिस कुरा गर्दा यो चाहिँ फेरि पिभटको नजिक आइपुगेको छ र त्यहाँदेखि यो चाहिँ ओभरअल ट्रेन्ड बियरिस रहेकोले अहिले नै माइक्रो फाइनेन्स सेक्टरको इन्ट्री चाहिँ रिस्की रहन सक्छ र प्रोबेबली यो केसमा यदि R1 तिर आउँछ भने यो एरियामा सेलिङ हुने गर्छ बियरिस ट्रेन्डमा चाहिँ। यसको जुन माइनर ट्रेन्ड बियरिस देखेको छ ओभरअल ट्रेन्ड भने बुलिसै छ। फेरि पनि सेकेन्डरी ट्रेन्ड र प्राइमेरी ट्रेन्ड चाहिँ बुलिसै छ। माइनर ट्रेन्डमा एक किसिमको स्ट्रक्चर रहन्छ र हामीले एटलिस्ट माइनर ट्रेन्डमा माइक्रो फाइनेन्स जोइन गर्ने हो भने यसलाई एटलिस्ट साइडवेज प्याटर्न वा बुलिस सेटअपमा जान दियौँ भने अलिकति सेफर इन्ट्री रहन सक्छ। र त्यसै गरी होटल सेक्टरलाई हेरौँ हामी। यदि होटल सेक्टरको चर्चा गर्छौँ भने बिचमा निकै लामो समयसम्म होटल सेक्टर चाहिँ साइडवेज रहेको थियो र पछिल्लो समयमा चन्द्रगिरी हिल्सको यसमा लिस्टिङ भइसके पश्चात र चन्द्रगिरी हिल्सको जुन ट्रेडिङ छ र त्यसको कारणले यसको केही सेटअप चेन्ज भएको छ र सँगसँगै अहिले चाहिँ फेरि पछिल्लो हप्ताको जुन ट्रेडिङ छ पछिल्लो हप्ताको ट्रेडिङमा होटल सेक्टर चाहिँ पिभट एरियाको हाराहारीमा खुलेको थियो। तत्पश्चात यो चाहिँ पिभट एरियाबाट क्रमशः माथि जाने क्रममा यसले चाहिँ R1 टेस्ट गरेर R1 भन्दा स्लाइटली माथि क्लोज भएको छ होटल सेक्टर र यो चाहिँ एउटा बुलिस सेटअपभित्र पनि प्रवेश गरेको छ भने आरएसआई देख्न सक्नुहुन्छ यहाँहरू। जस्तो अघिदेखि हामीले चर्चा गरेको विषय यहाँ क्लियर हेर्न सक्छौँ। होटल सेक्टरको मोमेन्टम कहिलेदेखि सुरुवात भयो त भन्दा जब आरएसआई 60 अबभ रिडिङ भयो र जब यसले पिभटलाई क्रस गर्यो त्योभन्दा पछि हामी हेर्न सक्छौँ क्रमशः पछिल्लो 3 दिन चाहिँ बढ्ने क्रममा छ र यो चाहिँ एउटा पर्फेक्ट बुलिस सेटअप थियो। ओभरअल ट्रेन्ड बुलिस स्ट्रक्चर बनाएको छ। आरएसआई 60 अबभ रिडिङ प्रवेश गर्यो न्युट्रल जोनबाट इभन पिभटलाई पार गर्यो। यो एउटा चाहिँ राम्रो ट्रेडिङ सेटअप थियो र यसले इभन यसको पहिलो जुन सर्ट टर्म टार्गेट हो त्यो हिट गरिसकेको छ भने यदि यो R1 मा यो सर्भाइभ रहन्छ अझै सस्टेन रहन्छ भने यसको नेक्स्ट टार्गेट चाहिँ R2 रहन सक्छ। त यति कुरा यहाँलाई जानकारी गराउँदै यस्तै भिडियोको निम्ति
फेरि पनि एकेनोल च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला र तपाईँहरू टेक्निकल एनालिसिसको नलेज गेन गर्न चाहनुहुन्छ भने हाम्रो ekenworld.com वेबसाइटमा फ्री अफ कस्ट टेक्निकल एनालिसिसका महत्त्वपूर्ण कोर्सेसहरू यहाँहरूको लागि भिडियो सिरिजमा उपलब्ध छन्। यहाँले चाहिँ त्यसको भरपुर फाइदा उठाउन सक्नुहुनेछ, जहाँ चाहिँ डो थ्योरी ओभरअल मार्केट मोमेन्टम हेर्ने मार्केट एनालिसिस गर्ने सबभन्दा वान अफ द बेस्ट थ्योरी हो डो थ्योरीको कम्प्लिट भिडियो सिरिज छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू चाहिँ डो थ्योरीको कम्प्लिट भिडियो सिरिज छ, त्यसै गरी बोलिङ्गर ब्यान्डको कम्प्लिट भिडियो सिरिज छ, त्यसै गरी एमएससिडीको कम्प्लिट भिडियो सिरिज छ भने इभन आरएसआईको चाहिँ कम्प्लिट भिडियो सिरिज छ। त यहाँहरूले चाहिँ यसलाई फ्री अफ कस्ट इनरोल गरेर यसको चाहिँ भरपुर फाइदा उठाउन सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँहरू अलरेडी बेसिक टेक्निकल एनालिसिस आउँछ र फर्दर रियल टाइम ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ट्रेड लाइक अ प्रो लाइभ वा ट्रेड लाइक अ प्रो अनलाइन कोर्स जोइन गर्न सक्नुहुनेछ, जहाँ चाहिँ यसको कोर्स कन्टेन्ट डिटेलहरू तपाईँले चाहिँ साइडमा हेर्न सक्नुहुनेछ। यति कुरा यहाँलाई जानकारी गराउँदै म पनि यहाँहरू माझबाट बिदा हुन्छु र यहाँहरूको यो हप्ताको ट्रेडिङ सफल रहोस् भन्दै फेरि पनि यहाँहरूलाई बेस्ट विसेस व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।